र नमस्कार सबैलाई है। र आज एकजना टुरिस्ट दाजुको है चाबी है भाँचिएछ ड्राइभर दाजुको है। र धेरै आपतमा पर्नु भएको रहेछ दाजु है। र मलाई भाइ यो जोइन हुन्छ कि हुँदैन भनेर सोध्नु आउनु भएको रहेछ है। र म जस्ट ट्राई गर्नेछु यो जोइन हुन्छ कि हुँदैन। र एकदमै टुरिस्ट पनि गाडी चलाउने बेलामा जाने बेलामा चाहिँ सिलगढी लानुपर्ने रहेछ है। र चाबी अचानक भाँचिँदा चाहिँ मेरोमा आउनु भयो हेल्प माग्नु है। र कोसिस गर्नेछु यो हुन्छ कि हुँदैन है। र यसको यो भयो भने पनि यसको यो जुन यो लाबरको के भन्छ यसलाई मलाई त्यस्तो थाहा भएन है। यो चाहिँ जल्छ जस्तो लाग्यो मलाई है। फाइनली भयो जस्तो लाग्यो मलाई। यसको चाहिँ यस्तो हालत भयो। र फाइनली यो चाबी चाहिँ जोइन चाहिँ भयो है। अन्त पित्तलको चाहिँ रहेछ। पित्तल फलम भएको भए चाहिँ यो हुँदैन थियो सायद। पित्तल भएर चाहिँ यो जोइन हुन सक्यो है।